बैंक तथा वित्तीय संस्थाहरूले पूँजी स्रोत निक्षेप बढाउन नसक्दा मुद्दती निक्षेप खाता सञ्चालन प्रक्रिया मात्र फेरिरहेका छैनन्। उच्च ब्याजदर दिन थालेसँगै अन्य निक्षेप खाताहरूमा भएको रकम समेत मुद्दती खातामा सरिरहेको छ। अहिले बैंकहरूले 3 महिना अवधिसम्मका मुद्दती निक्षेप खाता समेत सञ्चालन गरिरहेका छन् र यस्तो खातामा पनि 1 वर्ष अवधिका निक्षेपमा सरह ब्याज दिइरहेका छन्। त्यसैले पनि बचत चल्ती र कल खातामा राखिने निक्षेप घटिरहेको छ तर मुद्दती निक्षेप भने वृद्धि भइरहेको छ। गत असारेता मात्रै मुद्दती निक्षेपमा 4 खर्ब 73 अर्बले वृद्धि भएको छ भने समय किटान नहुने वा कम अवधिका निक्षेप करिब 3 खर्बले घटेको छ। समय किटान नहुने वा कम अवधिका निक्षेप बचत खाता, चल्ती खाता र कल निक्षेप खातामा राखिएका हुन्छन्। बैंक तथा वित्तीय संस्थाहरूको मुद्दती निक्षेपमा भने यो अवधिमा 4 खर्ब 73 अर्बले वृद्धि भएर 23 खर्ब 69 अर्ब रुपियाँ पुगेको छ। यस अवधिका मुद्दतीमा पनि उच्च ब्याजदर दिने प्रविधिले यस्तो खाता खोलेका ग्राहकलाई यो खाताको अवधि सकिने बित्तिकै अन्य बैंकहरूले बढी ब्याजको प्रलोभनमा तानातान गर्ने प्रवृत्ति मौलाएको छ। यसले गर्दा पनि कतिपय बैंकहरूलाई तरलता व्यवस्थापनमा चाप परेको र समग्र प्रणालीमै असन्तुलन निम्ति रहेकोले यसमा सुधार गर्नुपर्ने बैंक तथा वित्तीय संस्था परिसंघको केही समय अघिको प्रतिवेदनले समेत बुझाएको थियो।